गोर्खाल्यान्ड प्राप्त गर्नको निम्ति जुन प्रकारले 1986 2017 हाम्रा शहीदहरू हाम्रा भनेको हाम्रो जातिका शहीदहरू जसले आफ्नो प्राणको आहुति दिए र आज 27 जुलाईको दिन उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्न आज दार्जिलिङ महकुमा समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट आयोजना गरिएको यस शहीद वेदी कार्यक्रमका सम्माननीय सभापति महोदय आजका प्रमुख अतिथि अनि यहाँ आज जति पनि हामी उपस्थित भएका छौँ म समग्रमा सम्बोधनमा एकैचोटि राख्न चाहन्छु किनभने अघि पूर्व वक्ताले भन्नुहुँदै थियो कवितामा जाँदाखेरि रागको छोडी जान्छ जसलाई शहीद भनिन्छ सानो भाग मात्रै मैले भन्दैछु र त्यो छोडिएको रागको जुन चाहिँ रागको छ त्यो रागको आज यहाँ उपस्थित हुने जाति प्रेमीको हृदयमा पनि भएकोले गर्दाखेरि सम्पूर्णलाई म एकैचोटि त्यो रागको लिएर चल्दै गरेको हृदय भएकाहरू सबैलाई एकैचोटि सम्बोधनमा राख्न चाहन्छु शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली फेरि पनि यहाँबाट व्यक्त गर्न चाहन्छु अनि ती शहीदहरू जसले आफ्नो प्राणको वास्ता नगरी आफ्नो परिवारको वास्ता नगरी आफ्नो दुःख र सुखको केही पनि वास्ता नगरी भोलि के हुन्छ म मेरो परिवारमा छुइनँ भने म मेरो ठाउँमा छुइनँ भने भोलि के हुन्छ भन्ने वास्ता नगरी जुन प्रकारले गोर्खाल्यान्ड आन्दोलनको निम्ति सर्वोच्च बलिदान दिए ती शहीदहरू भारतीय गोर्खाहरूको इतिहासमा सधैँ अमर रहनेछन् अनि ती शहीदहरूलाई जन्म दिने आमा बाबाहरू जो आज यहाँनिर उपस्थित हुनुभएको छ अनि उहाँका परिवारहरू उपस्थित हुनुभएको छ उहाँहरू सम्पूर्णलाई पनि म सम्बोधनमा राख्न चाहन्छु आज शहीद दिवस शहीद परिवारका आमा बाबा दाजुभाइ दिदीबहिनी सम्पूर्ण उपस्थित हुनुभएको छ तपाईँहरूको हृदयमा अहिले गरौँ भारी भइरहेको होला म यहाँबाट के पनि भन्न चाहन्छु भने गोर्खाल्यान्डको निम्ति शहीद हुने ती वीर वीरङ्गनाहरू जसले प्राणको आहुति दिए अफसोस जनाउन चाहन्छु तर तपाईँहरूले जातिको निम्ति दिनुभएको सर्वोच्च बलिदानको निम्ति आज मैले मात्र होइन सारा गोर्खाले गर्वसाथ तपाईँहरूको नाम लिन्छ अनि सधैँ लिनेछ भनेर म यहाँबाट निर्धक्क भन्दछु ती परिवारहरूलाई म यो सम्बोधनमा राख्न चाहन्छु तपाईँहरूको मनमा होला मेरो छोराले मेरो पतिले मेरो पिताले मेरो आमाले मेरो बाबाले यो माटोको निम्ति जुन प्रकारले समर्पण गरे प्राणको आहुति दिए आज जातिलाई त न्याय भएन भएन तर हामी परिवारलाई पनि न्याय भएको छैन भनेर तपाईँहरूले सोच्नुहुन्छ होला तपाईँहरूले सम्झनुहुन्छ होला यो वर्तमान अवस्थामा धेरै वर्ष बितिसक्यो न त जातिले अधिकार पायो न त जातिले सम्मान पायो न त तपाईँ र मेरो ढुकढुक
솔직히 자스코 님티 사이더를리 니 산데하 언컨디셔널 아프터 브라운 카우티디 거르칼랜크 님티 거르칼랜코 액 스테프니 아이디 삼마 아가리 버르나 나스키고 아우스타마 सम्पूर्ण हामी गोर्खाहरूले पनि अवहेलित भएको यो भारत देशमा अवहेलित भएको हामीले अनुभव गरिरहेका छौँ भने त्यो जातिको उन्मुक्तिको निम्ति शहीद हुने वीर वीरङ्गनाका परिवारहरूले त झन् कति अन्याय सोचिरहनु भएको छ होला। तर तपाईँहरूलाई आज यहाँबाट म के भन्न चाहन्छु भने गोर्खाल्यान्डको निम्ति जातिको निम्ति जाति उन्मुक्तिको निम्ति सम्पूर्ण रूपले आजसम्म पनि यहाँ उपस्थित हुने क्रान्तिकारी मात्र होइन, जाति प्रेमी मात्र होइन, तर सम्पूर्ण गोर्खाहरू नै अहिलेसम्म पनि न्यायको निम्ति अघि बढिरहेका छन्। यो कुरा तपाईँहरूले याद गर्नुहोस्। जुन दिन गोर्खा समुदायले गोर्खाहरूले न्याय पाउनेछ त्यही दिनदेखि शहीद अनि शहीदका परिवारहरूको निम्ति पनि साँच्चै साँचो न्याय त्यस दिन हुनेछ। त्यसले गर्दाखेरि आज जसरी शहीदका परिवारहरू आफ्नो मनमा जुन प्रकारको बोझ बोकेर तपाईँहरू हिँड्नुहुँदैछ, आज त्यही बोझ हामी सारा गोर्खाले आज यहाँ उपस्थित हुने नेतृत्वविन्द प्रतिनिधिगण जाति प्रेमीले पनि त्यही वेदना त्यही कष्ट बोकेर हिँडिरहेका छन्। आज यहाँबाट म के आह्वान गर्न चाहन्छु भने सरकारलाई न्याय गोर्खाहरूलाई दिनुपर्छ, यस्तो न्याय दिनुपर्छ जुन गोर्खाहरूले आफ्नो माटोको गोर्खाल्यान्ड आन्दोलनको निम्ति मात्र होइन बलिदान तर देशको सुरक्षाको निम्ति पनि अहिलेसम्म आफ्नो प्राणको आहुति दिइरहेका छन्। अनि यहाँबाट हामी सगर्व भन्छौँ, भारतीय हुनुमा हामीलाई गर्व छ। अनि हामी अर्को कुरा पनि भन्छौँ, भारतको नागरिकको हिसाबमा अनि भारतीय गोर्खा हुनको निम्ति पनि भारत देशको नागरिक हुनको नातामा पनि हामी छाती फुल्लाएर हामी न्याय माग्न सक्छौँ। किनभने जुन प्रकारले देशको निम्ति शहीदहरूले सिमानामा पनि लडेर आफ्नो प्राणको आहुति दिएका छन्, त्यो पनि ती शहीदहरूको मनले ती शहीदहरूको बलिदानले देशको सुरक्षाको मात्र होइन तर यो माटोको अधिकारको निम्ति पनि उनले प्राणको आहुति दिएका हुन् भनेर यहाँबाट म भन्न चाहन्छु। हामी धेरै वर्ष भयो यसरी भेट हुन्छौँ 27 जुलाईको दिन। त्यो दिन शहीदहरूलाई जुन प्रकारले हामीले श्रद्धाञ्जली चढाउँछौँ, हाम्रो मनहरू साँच्ची नै व्यथाले परिपूर्ण हुन्छ, व्यथाले भरिएको हुन्छ, सोचहरू अर्कै प्रकारको भइरहेको हुन्छ। हामी ती शहीदहरूलाई सम्झँदा गर्व गर्दछौँ, हामी ती शहीदहरूलाई नमन गर्छौँ, ती शहीदहरूलाई सम्झँदा हाम्रो मुटु कामेर आउँछ। अनि फेरि अर्को पक्षबाट हामी सोच्दै जाँदाखेरि अहिलेसम्म हामीले नपाएको न्याय, सरकारले नदिएको न्याय, सरकारले हामीलाई गरेको अवहेलना सम्झिँदा फेरि अघि भनेको जस्तो मनभित्र रागो छोडेर गएका शहीदहरूलाई फेरि जिउँदो बनाउन मनपर्छ। हामी अझैसम्म पनि न्यायको प्रतीक्षामा छौँ। आज शहीद परिवारहरूले न्याय पाएन भनेर तपाईँहरूले त्यस्तो मनको बोझ त्यस्तो प्रकारले हतोत्साहित नहुनुहोस् भनेर म यहाँबाट
बिन्ती गर्न चाहन्छु किनभने छन् दिन सैनिकहरूले न्याय पाउँछ त्यो दिन सम्पूर्ण गोर्खाले न्याय पाएको हुन्छ अनि जुन दिन सम्पूर्ण गोर्खाले न्याय पाएको हुन्छ ती सहिद हुने वीरका आत्माले पनि न्याय पाएको हुन्छ त्यति मात्र होइन सम्पूर्ण उहाँको परिवारहरू जसले हाम्रो गोर्खाल्यान्ड माटोको निम्ति हाम्रो जन्मसिद्ध अधिकार भनेर हामी भन्छौँ जसले हाम्रो भावनालाई पनि चोट पुर्याउँछ जसले हाम्रो मन मस्तिष्कलाई पनि कोही बेला आगोसित खेल्न मन पराउने बनाउँछ ती परिवारहरू र ती जातिले पनि न्याय पाएको हुन्छन् आज पनि सरकारको जुन प्रकारको नीति अहिलेसम्म पनि हामीले हेरेर आउँदैछौँ सम्झेर आउँदैछौँ बुझेर आउँदैछौँ हामीलाई न्याय दिने अवस्थामा न्याय दिने सोचमा छौ के त सरकार भनेर यहाँबाट हजारपल्ट प्रश्न गर्न मनपर्छ हजारपल्ट सोध्न मनपर्छ देशको निम्ति मैले मेट्ने गोर्खाहरूलाई तिमीले के सम्झेका छौ अनि त्यही गोर्खाहरू जसले अहिलेसम्म पनि न्यायको निम्ति माटोको अधिकारको निम्ति जातिको अधिकारको निम्ति अहिलेसम्म पनि सरकारमा विश्वास राखेर सरकारलाई समर्थन गरिरहेको छ ती हजारौँ लाखौँ समर्थकहरूले दिएको सपोर्ट हजारौँ लाखौँ समर्थकहरूले तिमीलाई जुन प्रकारले माटो र जातिको निम्ति फेरि पनि अगाडि ल्याउँदै गरेको हामीले थाहा पाइरहेका छौँ पाउँदैछौँ हामीले सपोर्ट गरिरहेका छौँ त्यसको बदलामा तिमीले चाँडोभन्दा चाँडो हामीलाई न्याय दिनुपर्छ भन्दै फेरि अन्तमा एकपल्ट सम्पूर्ण शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली जसले आफ्नो जातिक र माटोको निम्ति प्राणको आहुति दिए त्यति मात्र होइन देशको निम्ति आहुति दिने ती वीर शहीद वीर वीरङ्गनाहरूलाई पनि यो समयमा हामी श्रद्धाञ्जली अर्पण गर्दै मेरो यो छोटो भनाइ अन्त गर्दछु धन्यवाद जय गोर्खा